न्यायालयको साग गिराउने गरी अर्को चलखेल, कानून मिचेर कायम मुकायम कार्कीलाई प्रधान न्यायाधीश सरह सुविधा दिने तयारी। निर्वाचन आचार संहिता आजदेखि लागू, प्रधानमन्त्री मन्त्री लगायतले शिलान्यास र उद्घाटन गर्न नपाउने, राजनीतिक नियुक्ति एवं नयाँ पद सिर्जनामा पनि रोक। नेपालमा पछिल्लो समय असुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै, चेतना जगाउनु पहिलो प्राथमिकता भएको विज्ञहरूको सुझाव। युक्रेनको 4 क्षेत्रमा जनमत संग्रह सम्पन्न, रूसी कदम असंवैधानिक भएको अमेरिका र युरोपेली मुलुकको भनाई। र बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल म्याचमा नेपाल 3-1 गोल अन्तरले विजयी, अञ्जन विष्टको ह्याट्रिक। नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। सरकारले कानून मिचेर कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई अवकाशपछि प्रधान न्यायाधीश सरहको सुविधा दिने भएको छ। 6 महिना भन्दा बढ़ी कामु प्रधान न्यायाधीश भएका व्यक्तिलाई प्रधान न्यायाधीश सरह सुविधा दिने निर्णय मन्त्री परिषदले असोज 3 मा गरेको हो। मन्त्री परिषद निर्णयमा 6 महिना भन्दा लामो समय कामु प्रधान न्यायाधीश भएको व्यक्तिका लागि भनिएको छ। निर्णयमा नाम उल्लेख नगरिए पनि यो आगामी असोज 15 मा सेवानिवृत्त हुन लागेका कामु प्रधान न्यायाधीश कार्कीका लागि लक्षित छ। 65 वर्ष उमेर हदका कारण अवकाश हुन लागेका उनलाई गत असोज 9 मई सर्वोच्च अदालतले विदायी गरिसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्ध गत फागुन 1 मा प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश कार्कीले कामु जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। एक मन्त्रीले भने 6 महिना भन्दा बढ़ी अवधि कायम मुकायम प्रधान न्यायाधीश भएकोमा निवृत्त भएपछि प्रधान न्यायाधीश सरह नै सेवा सुविधा दिने निर्णय भएको हो। कामुलाई प्रधान न्यायाधीश सरहको सुविधा दिने सरकारको निर्णयप्रति कानून क्षेत्रका ज्ञाता र राजनीतिक दलका नेताले आलोचना गरेका छन्। संविधानको धारा 129 को उपधारा 6 ले प्रधान न्यायाधीशको पद रिक्त भएमा वा कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा वा विदा बसेको वा नेपाल बाहिर गएको कारणले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्ने व्यवस्था गरेको छ। यसरी कायम मुकायम भई काम गर्दा उसले प्रधान न्यायाधीशका सम्पूर्ण अधिकार उपयोग गर्न सक्छ। निर्वाचन आयोगले गत मध्यरातदेखि आचार संहिता लागू गरेसँगै सरकारी निकाय वा सार्वजनिक संस्था वा अर्ध सरकारी संस्था, सुरक्षा निकाय, संचार माध्यम लगायतले निष्पक्ष ढंगले प्रस्तुत हुनुपर्ने भएको छ। मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि जारी आचार संहिताले नयाँ नीति, योजना र कार्यक्रम घोषणा गर्न सरकारलाई पनि रोक लगाएको छ। सत्तारूढ़ एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको दबावमा सरकारले अध्यादेश मार्फत थ्रेसहोल्डको प्रतिशत घटाउन लागेको चर्चा भइरहेका बेला निर्वाचन आचार संहिता जारी भएको छ। प्रदेश सरकारले प्रदेशसभाको अधिवेशन अन्त्यपछि धमाधम अध्यादेश ल्याइरहेका थिए। निर्वाचन आयोगका कानून सहसचिव यज्ञ प्रसाद भट्टराईले भन्नुभयो, आचार संहिताले अध्यादेश जारी गर्न नहुने भनेको छैन, तर अध्यादेश पनि ऐनलाई संशोधन गरेर नयाँ व्यवस्था गर्ने हो। आचार संहितामा अध्यादेश नभनिए पनि दीर्घकालीन असर पर्ने नयाँ नीति ल्याउन नपाइने व्यवस्था छ। आचार संहिता लागू भएपछि वार्षिक बजेट तथा कार्यक्रममा उल्लेख भएका बाहेक कार्यक्रम घोषणा स्वीकृत र सञ्चालन गर्न पाइने छैन। निर्वाचन घोषणा भइसकेपछि अर्थ मन्त्रालयले 45 अर्ब रुपैयाँ रकमान्तर, स्रोतान्तर र थप निकासा गरेको विषयमा भने निर्वाचन आयोग मौन छ। प्रदेशले निर्वाचन क्षेत्र कार्यक्रम अनुसार बजेट निकासा गर्न खोज्दा भने आयोगले रोकेको थियो। आचार संहिता लागू भएसँगै अब शिलान्यास, उद्घाटन, सर्वेक्षण, सम्भाव्यता अध्ययन र अनुदानका कार्यक्रम पनि गर्न पाइँदैन। राजनीतिक नियुक्ति, नयाँ पद सिर्जना, पदपूर्ति, भत्ता वृद्धि लगायतको आर्थिक सुविधा र पुरस्कार प्रदान गर्न पनि आचार संहिताले रोक लगाएको छ। सल्यानमा आज बिहान यात्रुजीव दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै मृत्यु भएको छ। घाइते 1 जनालाई उपचारका लागि जिल्ला अस्पताल दाङ लगिएको छ। बाँके कोहलपुरको ढकेरीबाट सल्यानको रिमतर्फ जाँदै गरेको रा 1J 563 नम्बरको जीप सल्यानको कपुरकोट गाउँपालिका 3 मूलपानीमा दुर्घटनामा परेको हो। बिहान अन्दाजी 3:30 बजेतिर जीप दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै मृत्यु भएको सल्यानका प्रहरी निरीक्षक सन्तोष खनालले जानकारी दिनुभयो।
कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको आन्तरिक शक्ति सन्तुलन मिलाउन समानुपातिक उम्मेद्वारको सूची संशोधन गर्न तयार हुनुभएको छ। शेखर कोइराला र गगन थापाको समूहले छुट्टै भेला सभा गर्नुका साथै चुनावमा विद्रोह गर्ने चेतावनी दिएपछि देउवा निर्वाचन आयोगमा असोज 3 मई बुझाइएको प्रारम्भिक सूची हेरफेर गर्न तयार हुनुभएको हो। शेखर गगन समूहको माग संशोधन गर्न हिजो साँझ पदाधिकारी बैठक गरेका देउवाले आज बिहानका लागि पनि पदाधिकारीलाई बैठक बोलाउनु भएको छ। मंगलबारको पदाधिकारी बैठकमा देउवाले भन्नुभएको थियो, म सबैलाई मिलाएर लैजान सूची सच्याउन तयार छु, सरसल्लाह गरौं। पार्टीको सानो कार्यदल बनाएरै समानुपातिक सूची परिमार्जन गर्ने तयारी भइरहेको बालुवाटार स्रोतले जनाएको छ। निर्वाचन आयोगमा बुझाइएको सूचीमा असोज 16 सम्म हेरफेर गर्न मिल्छ। एकपक्षीय र प्राथमिकता बाहिरका नाम समानुपातिक उम्मेद्वारको सूचीमा राखिएको शेखर गगन समूहको गुनासो छ। उनीहरूले पार्टी महाधिवेशनमा कोइरालालाई प्राप्त मतका आधारमा समानुपातिक उम्मेद्वारमा 40% हिस्सा दावी गर्दै आएका छन्। उनीहरूको असन्तुष्टिलाई सत्ता गठबन्धनका अन्य दलले पनि चासो दिइरहेका छन्। प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्षतर्फको सीट बाँडफाँट मिलाउन बालुवाटारमा निरन्तर बसिरहेको सत्ता गठबन्धन बैठकमा उनीहरूले चुनावी परिणाममा असर पर्न सक्ने भन्दै बारम्बार चासो प्रकट गरेपछि देउवा आन्तरिक विवाद मिलाउन थप दबावमा पर्नु भएको हो। कांग्रेस महामन्त्री बद्री पाण्डेले सभापति देउवा नाम संशोधन गर्न तयार रहेको तर कुन ढाँचा अपनाउने भन्नेमा प्रश्न भइ नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, यसअघि बुझाइएका नाममा केही प्रदेशले विशेषमा सहमति बने पनि सबै प्रदेशबाट सहमति भएको होइन। पार्टीभित्रका सबै पक्षको प्रतिनिधित्व नमिलाउँदा प्रतिक्रिया देखिएको हो। यसमा बुधबारदेखि गृह कार्य हुन्छ। सभापतिले चाहनुभयो भने सबैलाई मिलाएर जान सकिने पाण्डेले बताउनुभयो। यसअघि नेपाली कंग्रेसले सत्तारूढ़ गठबन्धनमा सीट बाँडफाँट सहमति नहुँदै टिकट वितरणलाई लिएर विरोध गर्नुको औचित्य नभएको बताएको छ। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता प्रकाश शरण महतले पार्टीभित्र सहमतिका आधारमा समानुपातिकको सूची तयार भएको बताउनुभयो। जे भइराखेको छ त्यो अनावश्यक र त्यसले चाहिँ पार्टी पंक्तिमा एउटा के भएछ जो चाहिँ नजिकबाट यो प्रक्रियालाई चाहिँ हेरिराख्नु भएको छैन, ती साथीहरूलाई चाहिँ अन्यलमा पार्ने काम मात्रै हुन्छ, त्यो पार्टीको हितमा छैन। सम्पूर्ण नेतृत्व पंक्ति यो निर्णय प्रक्रियामा चाहिँ संलग्न छ र सर्वसम्मतिबाट हरेक निर्णयहरू हुँदै आएको। यसैबीच कंग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु दुर्भाग्यपूर्ण र संविधानको उल्लंघन भएको बताएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता महतले संसदले 2 पटक पारित गरेको विधेयकमा नयाँ विषय नभएको बताउनुभयो। उहाँले नागरिकता विधेयक प्रमाणीकरण नहुनु दुर्भाग्य भएको बताउनुभयो। ओलीजीको पालामा पनि त्यो अध्यादेश मार्फत राष्ट्रपतिजीले त्यसलाई तत्कालै स्वीकृत गरेको थियो। अदालतले त्यसबेलामा अरू कारणले नभएर संसदबाट नै छलफल गरेर टुङ्गो लगाउनु पर्छ भनेर त्यस बेलामा त्यो लागू नभएको हो र नेपाली कांग्रेसको नेतृत्वमा सरकार आएपछि शेरबहादुर देउवाजी प्रधानमन्त्री भएपछि यो प्रक्रियालाई हामीले संसदमा अगाडि बढायौं। एक पटक मात्रै नभएर 2 पटकसम्म त्यसलाई संसदले पारित गरेर राष्ट्रपति समक्ष पुर्याउँदासम्म पनि त्यसलाई चाहिँ हस्ताक्षर गरेर नफर्काउनु यो दुर्भाग्यपूर्ण कुरो छ। कंग्रेसले आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको प्रचारमा विभिन्न कारण देखाउँदै आयोगले बन्देज लगाउन खोजेको भन्दै त्यसप्रति ध्यानाकर्षण भएको जनाएको छ। प्रवक्ता महतले आयोगले चुनावी खर्च र प्रचारमा अंकुश लगाउँदा दलहरूलाई थप मर्का पर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो समय असुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दछ। असुरक्षित गर्भपतनका कारण मातृ मृत्यु दरमा समेत वृद्धि हुने गरेको तथ्याङ्क छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार 58% महिलाहरू अझै पनि असुरक्षित गर्भपतन गराउन बाध्य छन्। त्यसैले असुरक्षित गर्भपतन र मातृ मृत्यु दर रोक्नका लागि सचेतना बढाउनु नै पहिलो प्राथमिकता भएको विज्ञहरूले बताएका छन्। विक्रम सम्वत 2059 मा भएको मुलुकी ऐनको 11औं संशोधनले नेपालमा गर्भपतनलाई कानूनी मान्यता दिएको थियो। सरकारले सुरक्षित गर्भपतन अपराध नभई महिलाको प्रजनन अधिकार भएको बताएको छ। गर्भपतनलाई कानूनी मान्यता दिएको 2 दशक भइसक्दा पनि 42% महिलाहरू मात्रै यसबारे जानकार रहेको अध्ययनहरूले देखाएका छन्। त्यस्तै 58% महिलाहरू अझै पनि असुरक्षित गर्भपतन गराउन बाध्य छन्। सरकारले 5000 भन्दा
बढ़ी स्वास्थ्य कर्मीलाई सुरक्षित गर्भपतन बारे विभिन्न तालिमहरू दिएको छ भने लगभग 20,000 भन्दा बढ़ी स्वास्थ्य संस्थाहरूबाट सुरक्षित गर्भपतन सेवा लिन सकिने व्यवस्था गरिएको छ। यसका बावजुद महिलाहरू विभिन्न कारणले असुरक्षित गर्भपतन गराउन बाध्य हुने गरेको विज्ञहरूको भनाइ छ। स्त्री रोग विशेषज्ञ डाक्टर पुण्य पौडेलले भनिन्, मान्छेहरू थाहा नपाएर असुरक्षित गर्भपतनमै गइरहेका छन्। विभिन्न कारणले गर्दाखेरि बाध्य हुन्छ नि। संस्था अब आफूले भनेको टाइममा जान सक्दैनन् अथवा जतिखेर सर्भिस हुन्छ त्यतिखेर टाढा हुन्छ नि त। नेपालको भौगोलिक बनावटहरू पनि टाढा टाढा पहाड यस्तो छ। नेपालमा हरेक वर्ष 3,23,000 महिलाले गर्भपतन गराउँछन्। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले गर्भपतन भन्नाले गर्भमा रहेको भ्रूण स्वाभाविक रूपमा जन्म नसक्ने हुनुभन्दा अगावै गर्भाशयबाट भ्रूण बाहिर निस्कने वा निकाल्ने कार्य सम्झनु पर्छ भनेको छ। नचाहँदा नचाहँदै गर्भवती भएपछि कतिपय महिला गर्भपतन गराउन चाहन्छन्, तर गर्भपतन बारे पर्याप्त जानकारी नहुँदा बच्चा जन्माउन बाध्य हुने गरेको घटना प्रशस्तै छन्। समाजले गर्भपतनलाई सहजै नलिँदा महिलाले यो विषयमा खुलेर बोल्न सकिरहेका हुँदैनन्। गर्भवती महिलाको मञ्जुरी बिना वा करकाप, धम्की, ललाइफकाई, झुक्क्याई वा प्रलोभन दिएर भ्रूणको लिंग पहिचान गरी गर्ने गर्भपतन सरकारले मान्यता नदिएको संस्था र तालिम नपाएका स्वास्थ्य कर्मीले दिएको सेवा असुरक्षित र अवैधानिक हुन्छ। सुरक्षित गर्भपतन प्रक्रियाबारे चेतना अभावका कारण महिलाहरूले कानूनको सदुपयोग गर्न नपाएको राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीको भनाइ छ। उनी भन्छन्, कस्तो अवस्थामा सुरक्षित गर्भपतन गराउने, कहाँ गएर गराउने, कसरी गराउने भन्ने जुन प्रक्रियागत कुराहरू हो, त्यो प्रक्रियागत कुराको बारेमा पनि राम्रोसँग सचेतना नभएर पनि धेरै महिलाहरू जसको लागि भनेर यो कानूनको आवश्यकता छ, कानून बन्यो, त्यो महिलाहरूको चाहिँ पहुँच नपुगिरहेको अवस्था हामीले महसुस गरेका छौँ। यो प्रजनन स्वास्थ्यसँग पनि जोडिएको कुरा हो। खास गरेर जो हिंसामा परेर उनीहरूले अनिच्छाको गर्भधारण भइरहेको छ, स्वास्थ्यमै जोखिम भएको अवस्थाहरू छ, उनीहरूले चाहिँ त्यो सेवा प्राप्त गर्न नसकेको र कतिपय सरकारी अस्पतालहरूबाट त्यस्तो निशुल्क सेवा पाउनु पर्ने भनिएको ठाउँमा पनि निशुल्क सेवा पनि नपाइरहेको, एउटा सूचना नपाएको, अर्को त्यसको प्रक्रिया नजानेको र त्यहाँ पुगिसकेकोहरूले पनि त्यो सेवा राम्ररी नपाएको अवस्था पनि हामीले देखिरहेका छौँ। नेपालको संविधानको धारा 38 को 2 मा महिलाको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरिएको छ। अनिश्चित गर्भधारणको अवस्थामा महिलाको मञ्जुरी र सो निर्णयमा महिला तथा किशोरीलाई सुरक्षित गर्भपतन सेवा कानूनी रूपमै उपलब्ध छ। महिलाले नचाहेको 12 हप्तासम्मका र भ्रूणमा खराबी वा बाँच्न नसक्ने लगायत वंशानुगत रोग आउने सम्भावना भएमा अथवा बलात्कार तथा हाडनाताकरणीका 18 हप्तासम्मका गर्भपतन गराउन पाउने ऐनमा व्यवस्था छ। गर्भपतन सम्बन्धी कानूनी व्यवस्थाबारे महिला कानून र विकास मञ्चका अधिवक्ता नेहा गुरुङले भनिन्, 2075 सालमा छुट्टै एउटा ऐन आयो। त्यो ऐनको नाम सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐन भनेर आयो है। र त्यो ऐनमा चाहिँ गर्भपतन कुन कुन कन्डिसनमा गर्न पाउँछ भन्ने व्यवस्था छ। त्यसलाई चाहिँ गर्भपतनलाई अधिकारको रूपमा पनि स्थापना गरेको छ त्यो ऐनले। र यो गर्भपतन भनेको चाहिँ एउटा हक अधिकार भएको कारणले गर्दाखेरि यो चाहिँ निशुल्क हुनुपर्छ अथवा सर्वसुलभ हुनुपर्छ, पहुँचयोग्य हुनुपर्छ, स्वीकार्य पनि हुनुपर्छ हैन महिलालाई। यसमा गोपनीयताहरू पनि मेन्टेन गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। विकट जिल्लाहरू जहाँ गरिबी तथा अभाव छ त्यहाँ असुरक्षित गर्भपतन बढ़ी भइरहेको पाइन्छ। धेरै महिला अनिश्चित गर्भका कारणले असुरक्षित गर्भपतन गराई मृत्युको मुखसम्म पुग्ने गरेका छन्। असुरक्षित गर्भपतन रोक्नका लागि सरकारी निकायले प्रयास गरिरहेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी भन्छन्, असुरक्षित गर्भपतनलाई सरकारले बन्द गर्ने भन्ने हिसाबले सबै हिसाबले कामहरू गरेको छ। असुरक्षित गर्भपतन गराउन पाइँदैन र सर्वसाधारणहरूलाई सहज हुने हिसाबले सुरक्षित गर्भपतन गर्नका लागि कानुनी रूपमा पनि सेवा प्रवाह गर्ने रूपमा पनि सहज होस् भन्ने हिसाबले हामीले त्यसको लागि व्यवस्था गरेका छौँ। असुरक्षित गर्भपतनलाई पनि निरुत्साहित गर्ने, विशिष्ट सेवा पनि प्रवाह गर्ने भनेर त्यस कानुनले त्यस्तो व्यवस्था गरिएको हो। गर्भपतनलाई समाजले स्वीकार्न नसक्नु र अझै अवैधानिक रूपमा असुरक्षित गर्भपतन हुनु तथा दर्ता नभएका औषधि जथाभावी खानुले यसको नियन्त्रण भने चुनौतीपूर्ण बनेको विज्ञहरूको भनाइ छ। असुरक्षित गर्भपतनका कारण हुने मातृ मृत्यु दर र स्वास्थ्यमा पर्ने जोखिम कम गर्न महिला आफै गर्भपतन सम्बन्धी औषधिका बारे सचेत हुन आवश्यक छ। त्यसका साथै सरकारले सुरक्षित गर्भपतन र सेवाबारे सूचना जानकारी
जानकारी र चेतनाको दायरा फराकिलो बनाउन जरूरी छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्ता। विश्वव्यापी सार्वजनिक मामिला सम्बन्धी अमेरिकी कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ केनेडी टुडो आज नेपाल आइपुग्दै हुनुहुन्छ। टुडोले नेपालसँगै यूएई, उज्बेकिस्तान र किर्गिस्तानको भ्रमण गर्ने अमेरिकी विदेश मन्त्रालयले जानकारी दिएको हो। उहाँ 12 दिने भ्रमणमा निस्किनु भएको हो। भ्रमणमा द्विपक्षीय सम्बन्ध र रूस र चीनबाट फैलिएका गलत सूचनाको प्रतिवाद गर्ने विषय प्राथमिकतामा परेको मन्त्रालयले जनाएको छ। अफगानिस्तानमा अमेरिकी सहयोग, सामाजिक समता, प्रेस स्वतन्त्रता र जलवायु परिवर्तनका मुद्दामा पनि द्विपक्षीय कुराकानी हुने जनाइएको छ। टुडोले भ्रमणका क्रममा नेपालका अल्पसंख्यक समुदायका अभियन्ता, मीडिया प्रतिनिधि लगायतसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। उहाँले काठमाडौँमा अमेरिकी राजदूत सांस्कृतिक संरक्षण कोष अन्तर्गतका कार्यक्रम सञ्चालन भएका क्षेत्रको भ्रमण समेत गर्नुहुनेछ। मनास्लु हिमालमा सोमबार हिमपहिरोमा परि मृत्यु भएका हाई अल्टिच्युड गाइड अनुप राईको शव काठमाडौँ ल्याइएको छ। हिमाल आरोहण गराउने संस्थाहरूको छाता संगठन एक्सपिडिसन अपरेटर्स एसोसिएसन नेपालका कोषाध्यक्ष ऋषिराम भण्डारीका अनुसार काठमाडौँ विमानस्थल ल्याएको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगंजमा राखिएको छ। 34 वर्षीय गाइड राई भण्डारीकै कम्पनी सतोरी एडभेन्चर्स प्रालीमा 16 वर्षदेखि कार्यरत थिए। उनी सतोरीले व्यवस्थापन गरेको 10 जना विदेशी आरोहीको समूहलाई आरोही शेर्पा गाइडका रूपमा सिकाउन भदौ 16 गते काठमाडौँबाट मनास्लुतर्फ लागेका थिए। मनास्लुमा सोमबार गएको हिमपहिरोमा 11 जना नेपाली च्यापिएका थिए। तीमध्ये 1 जनाको मृत्यु भएको छ भने बाँकी 9 जना गम्भीर र 1 जना सामान्य घाइते भएका थिए। सरकारले संक्रमणकालीन न्याय प्रक्रियालाई पीड़ितको चासो सम्बोधन गर्दै सर्वोच्च अदालतको फैसला अनुसार टुङ्गो लगाउने प्रतिबद्धता अन्तर्राष्ट्रिय समुदाय समक्ष जनाएको छ। विस्तृत शान्ति सम्झौता र मुलुकले अन्तर्राष्ट्रिय तहमा जनाएको प्रतिबद्धता अनुसार संक्रमणकालीन न्याय प्रक्रिया अघि बढ़ाइने सरकारको भनाइ छ। संक्रमणकालीन न्यायको प्रक्रिया अघि बढ़न नसकेको गुनासो पीड़ितहरूले गरिरहेका बेला संयुक्त राष्ट्रसंघको महासभाको एक सत्रमा बोल्दै परराष्ट्र सचिव भरतराज पौड्यालले संक्रमणकालीन न्याय प्रक्रियालाई अघि बढ़ाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। हामी पीड़ितको सरोकारलाई सम्बोधन गर्दै सर्वोच्च अदालतको निर्देशनको पालना गर्दै बृहत शान्ति सम्झौताको भावना र सम्बन्धित अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको पालना गर्दै संक्रमणकालीन न्याय प्रक्रिया सम्पन्न गर्न प्रतिबद्ध छौं। त्यसका लागि नेपाल सरकारले त्यस सम्बन्धी कानूनमा सुधारको लागि संसदमा संशोधन विधेयक पेश गरेको छ। यसैबीच नेपालले राष्ट्रसंघीय महासभा मार्फत युक्रेनमा युद्धका कारण भइरहेको मानवीय क्षतिप्रति चासो व्यक्त गर्दै समस्या समाधानका लागि संवादको बाटोमा आउन सम्बन्धित पक्षको ध्यान आकर्षण गराएको छ। परराष्ट्र सचिव पौड्यालले नेपाल कुनै पनि देशको भौगोलिक अखण्डता र स्वतन्त्रता विरूद्ध हुने बल प्रयोगको विपक्षमा रहेको समेत बताउनुभयो। युक्रेन युद्धका क्रममा मारिएका र युद्धबाट पीड़ित भएका नागरिकप्रति हामी चिन्तित छौं। हामी त्यहाँको हिंसा र द्वन्द्व तत्काल अन्त्यका लागि आह्वान गर्दछौं र अधिकतम संयम अपनाएर संवादको बाटोमा फर्किने सम्बद्ध सबै पक्षलाई आग्रह गर्दछौं। नेपाल कुनै पनि बहानामा एउटा देशको भौगोलिक अखण्डता, राजनैतिक स्वतन्त्रता र सार्वभौम सत्ता विरुद्ध हुने कुनै पनि धम्की वा बल प्रयोगको विरोध गर्दछ। सरकारले विद्युत ऐन 2049 लाई अध्यादेश मार्फत संशोधन गरेर निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति तयारी गरेको छ। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले विद्युत सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्ने अध्यादेश ल्याउने निर्णय गरेको हो। अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपतिको कार्यालयमा पठाइसकेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि सो व्यवस्था कार्यान्वयनमा आउनेछ। अहिले कार्यान्वयनमा रहेको विद्युत ऐन 2049 ले निजी क्षेत्रलाई बिजुलीको प्रसारण, वितरण र व्यापारको अनुमति व्यवस्था गरेको छैन। विद्युत बजारलाई प्रतिस्पर्धी बनाउन निजी क्षेत्रलाई पनि यस्तो अनुमति दिनुपर्ने भन्दै सरकारले विद्युत सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2077 ल्याएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। रिट्टेपानी डाँडा कटान र ल्याण्डफिल्ड साइट सार्ने बाहेक पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तयारी अवस्थामा छ। नागरिक उड्डयन प्राधिकरणले जनवरी 1बाट विमानस्थल सञ्चालनमा ल्याउने बताइसकेको छ। प्राधिकरणले भने विमानस्थलको बिजनेस प्लान तयार गरिसकेको छैन। गण्डकी प्रदेश सरकारले विमानस्थल सञ्चालनको तयारीमा चासो देखाएको छ। प्रदेश सरकार र पर्यटन व्यवसायीले पोखरामा अन्तर्राष्ट्रिय उडान गर्न विमान कम्पनीको ढोका ढकढकाइरहेका छन्। विश्व पर्यटन दिवसको मेसमा हिजो गण्डकीको पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले अन्तर्राष्ट्रिय उडान भर्ने विमान कम्पनीका नेपाल स्थित
प्रतिनिधिलाई पोखरा बोलायो। मन्त्रालय, पर्यटन व्यवसायको छाता संस्था पोखरा पर्यटन परिषद र पर्यटन बोर्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र विश्व पर्यटन बजार विषयक अन्तर्क्रिया गरे। त्यसअघि विमान कम्पनीका प्रतिनिधिले निर्माणाधीन विमानस्थलको अवलोकन गरेका थिए। विमान कम्पनीका प्रतिनिधिले पोखराबाट अन्तर्राष्ट्रिय उडान गर्दा हुन सक्ने घाटा पूर्तिको सुनिश्चितता खोजे। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अल जजिरा एयरवेजले घाटा बेहोरेको अन्तर्राष्ट्रिय उडान गरिरहेको अवस्थामा पोखरामा पनि उक्त आशंका गरिएको हो। पोखराबाट अन्तर्राष्ट्रिय उडान गर्दा विमान कम्पनीले लागत र लाभको विश्लेषण गर्ने बोर्ड अफ एयरलाइन्स रिप्रेजेन्टेटिभ इन नेपालका अध्यक्ष जनक काला खेतीले बताउनु भएको छ। सरकारले सहुलियत दरमा बिक्री गर्ने खसी बोकाको मूल्य प्रति किलो 670 रूपियाँ तोकेको छ। बुधबारदेखि बिक्री गर्ने गरी प्रति किलो 680 रूपियाँ निर्धारण गरिएकामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहुलियत रूपमा स्वरूप थप 10 रूपियाँ छुट दिएर 670 रूपियाँ तोकेको हो। सो मूल्य निजी व्यापारीले बिक्री गर्ने भन्दा प्रति किलो 40 रूपियाँ सस्तो भएको कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीमबहादुर थापाले जनाउनुभयो। उहाँले भन्नुभयो, बजार भाव बुझेर मूल्य निर्धारण गरेका छौं। खरिद मूल्य, ढुवानी भाडा र केही प्रशासनिक खर्च जोडेर मूल्य तोकेका हौं। खाद्यको मूल्य निजी व्यापारीहरूले तोके भन्दा धेरै सस्तो छ। यसअघि सरकारले सहुलियत पसलबाट बिक्री हुने जिउँदो खसीबोका र च्याङ्ग्रामा प्रति किलो 10 रूपियाँ छुट दिने घोषणा गरिसकेको छ। सोही अनुसार खाद्यले निर्धारण गरेको बिक्री मूल्यमा थप 10 रूपियाँ छुट दिइएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी युरोपेली युनियन लगायत पश्चिमा शक्तिको विरोधका बावजुद रूसले युक्रेनका 4 क्षेत्रमा जनमत संग्रह सम्पन्न गरेको छ। युक्रेनको लगभग 15% भूभाग ओगटेका ती 4 क्षेत्रका करिब 40 लाख नागरिकले मतदान गरेका छन्। 79.23% नागरिकले रूसमा सामेल हुने पक्षमा मतदान गरेको दोनेक्स र लुहान्स्कमा क्रेमलिन समर्थक प्रशासनद्वारा सञ्चालित समाचार एजेन्सीहरूको प्रक्षेपणलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी युरोपेली युनियन लगायत पश्चिमा शक्तिले क्रिमियाको जस्तै यो पटकको जनमत संग्रहलाई यसअघि नै अवैधानिक भनिसकेका छन्। तर रूसले भने मतगणनाबाट प्राप्त नतिजाकै आधारमा अघि बढ्ने दावी गरेको छ। जापोरिजियाको इरेन होदरका प्रत्येक घरमै पुगेर रूसी सैनिक र मतदान कर्मचारीहरूले रूसको पक्षमा मत दिन दबाव दिइएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। मतदानमा सहभागी नभए जागिर जानेसम्मको चेतावनी दिएको स्थानीयको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी शुक्रबार रूसी संसदलाई सम्बोधन गर्दै हुनुहुन्छ। सम्बोधनका क्रममा पुटिनले जनमत संग्रहको हवाला दिँदै 4वटै युक्रेनी क्षेत्र रूसमै गाभिने घोषणा गर्ने पूर्ण सम्भावना रहेको बताइएको छ। जनमत संग्रहलाई युक्रेन र अन्य पश्चिमा राष्ट्रहरूले पनि अवैध भन्दै आएका छन्। रणनीतिक हिसाबले महत्वपूर्ण मानिएका युक्रेनका दक्षिण पूर्वी क्षेत्रहरू लुहान्स्क, दोनेक्स, जापोरिजिया र खेर्सनमा गत शुक्रबारदेखि मतदान शुरू भएको थियो। अब खेल प्रसंग। काठमाडौँको 10औं रंगशालामा भएको नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण खेलमा नेपाल 3-1 गोल अन्तरले विजयी भएको छ। नेपालका लागि फरवार्ड अन्जन विष्टले खेलको 18औं मिनटमा पहिलो गोल गरेका थिए। 27औं मिनटमा पुनः दोस्रो तथा 39औं मिनटमा तेस्रो गोल गर्दै विष्टले ह्याट्रिक बनाए। खेलको 55औं मिनटमा सजाद होसेको गोलबाट बंगलादेशले खेलमा पुनरागमन गरेको थियो। तर उनले गरेको गोल नेपाल सामु जितका लागि पर्याप्त हुन सकेन। हिजो भएको खेलसँगै नेपाल र बंगलादेशले आपसमा 25 खेल खेलेका छन्, जसमध्ये बंगलादेशले नेपाल विरूद्ध 12 खेलमा जित हात पारेको छ भने नेपालले 8वटा म्याचमा बंगलादेशलाई पराजित गरेको छ। 5वटा म्याच भने बराबरीमा टुंगिएको छ। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त भरे साँझ 5:54 हुनेछ। अवश्य यिनै प्रसंगसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छु। नमस्कार।